दर्शक बृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईँकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौँ र आजको बिजनेस प्लस विशेष संवादमा हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको छ निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त अब आजकल कोरोनाको एकदमै महामारी छ र कोरोनाको व्यवस्थापन निजगढ नगरपालिकाले कसरी गरिरहेको छ सर? अब यो जुन कोरोना जुन कोभिड 19 कोरोना संक्रमणबाट विश्वलाई नै जुन मर्माहत बनाइरहेको अवस्थामा र नेपाल सरकारले चैत 11 गतिदेखि 76 चैत 11 गतिदेखि जुन लकडाउन लगाइसकेपछि हामी स्थानीय निकायहरूले स्थानीय तहहरूबाट जुन गर्नुपर्ने भूमिकाहरू एउटा प्रारम्भिक चरण होइन मा गर्नुपर्ने कामहरू सबै सकेर अहिले अब हामी लगभग पाँच महिनाकै दौरानमा करिब करिब आइसकेका छौँ। यसका चरणहरू हामी धेरै पार गर्दै आएका पनि छौँ र हामीले प्रारम्भिक चरणमा पनि राम्रो गर्दै आयौँ, बिचको चरणमा पनि राम्रो गर्दै आएर अहिले आएर यो जुन मतलब चाहिँ समुदायमा जुन कोरोना संक्रमण एउटा फैलिने सम्भावना जुन फैलिरहेको अवस्था पनि छ र कतिपय ठाउँहरूमा फैलिन सुरुवात गरिरहेको अवस्था पनि छ, त्यसलाई मध्यनजर गर्दै हामीले निजगढ नगरपालिकाले आफ्नो मतलब कोरोना समुदायमा फैलिने क्रमहरूलाई स्वास्थ्य कर्मीहरूलाई हामीले एकदम एलर्टमा राखेका छौँ र सबैतिर स्वास्थ्य कर्मीहरू खटाइरहेको अवस्था छ र रेडियो र चाहिँ मतलब चाहिँ रेडियोहरूबाट सूचना प्रवाहहरू गर्ने चाहिँ मतलब सामाजिक दूरी कायम गर्ने सेनिटाइजर मास्कहरू प्रयोग गर्ने कुराहरू पनि त्यसलाई गरिरहेकै नै छौँ र सँगसँगै सुरक्षा कर्मीहरूबाट उद्योग वाणिज्य सङ्घको साथीहरूबाट र हामी नगरपालिका संयुक्त रूपले चाहिँ मतलब जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइरहेको अवस्थामा हामी छौँ। अहिले संक्रमणको अवस्था चाहिँ कस्तो छ? कति व्यक्तिहरू संक्रमित भए यहाँको नगरपालिका क्षेत्रमा? हाम्रो प्रपर निजगढ नगरपालिकामा चाहिँ सुरक्षा कर्मीहरू करिब करिब 7-8 जना जति जम्मा 23 जना संक्रमित भएको देखिएको छ। त्यसमा इन्डियाबाट आएको अत्यधिक मात्रामा चाहिँ त्यो मध्येको भनौँ अत्यधिक मात्रामा र चाहिँ 7-8 जना सुरक्षा कर्मीहरू जस्तो त्यसमा जनपथ ट्राफिक र जिल्ला ट्राफिकका 1 जना सशस्त्रको 1 जना र हाम्रो जनपथ प्रहरीको 7 जना गरी 8-9 जना चाहिँ यताबाट सङ्क्रमित छ भने हाम्रो निजगढ पर भएको भनेको एउटा 5 वर्षे बालक जुन मतलब चाहिँ अपाङ्ग थिए निमोनियाले ग्रसित भएको थियो ती बालकको चाहिँ एउटा सुरुमा देखिएको कोरोना हुने थियो तर उहाँबाट काहीँ पनि सरेको देखिएन। हामीले सबै ठाउँहरूमा चाहिँ मतलब चाहिँ रेड गरेर मतलब पछि पिसिआर टेस्ट गर्दा देखिएन। त्यसै गरी एउटा इन्डियाबाट आएको एउटा होटेलमा काम गर्ने मानिसलाई देखियो, उसको पनि हामीले चाहिँ चेक गरेर त्यो ठाउँलाई सबै चाहिँ सिल गरेर चाहिँ मतलब चेकअप गराउँदा पनि त्यहाँ काहीँ कसैलाई पनि नदेखिरहेको अवस्था, 2-3 जना चाहिँ स्थानीय मतलब चाहिँ तहकै मानिसहरूलाई देखियो तर देखिँदै गर्दाखेरि पनि हामीले चेकअप गर्दाखेरि चाहिँ कुनै पनि काहीँ पनि त्यसले असर नगरिरहेको अवस्था एउटा देखिएको अवस्था त्यो छ र अहिले आएर चाहिँ अहिले मतलब यो 5-6 दिन अगाडि आएर चाहिँ चेकअपमा हाम्रो 1 जना स्वास्थ्य कर्मी पनि मतलब चाहिँ पर्नु भएको छ र त्यो उहाँको चाहिँ भर्खरै नै पिसिआर टेस्टहरू उहाँको लगायत जहाँ उहाँसँग सम्बन्ध भएको ठाउँहरू उहाँ चाहिँ फेरि कस्तो भने कोरोनासँग क्वारेन्टाइनदेखि लिएर आइसोलेसन बेडहरूमा खट्ने कर्मचारी हुनुहुन्थ्यो, उहाँ महिला हुनुहुन्थ्यो राधिका खड्का भन्ने हुनुहुन्छ बहिनी, उहाँलाई चाहिँ देखियो, देखिसकेपछि उहाँ लगायत सबै स्वास्थ्य कर्मीहरूको पनि हामीले चेकअप गराएका छौँ र अन्य शङ्कास्पद ठाउँहरूको चेकअप गराएर हिजो भर्खरै नै हामीले चाहिँ मतलब पिसिआर टेस्टको चाहिँ मतलब अब पिसिआर टेस्टको गति चाहिँ कुन रूपमा अघि बढेको छ? अहिले हाम्रो निजगढ नगरपालिकाले करिब करिब मतलब 600 को हारिमा पिसिआर जुन दैनिक छैन अहिलेसम्म हामीले गरेको आरडिटीबाट पनि त्यस्तै 500-600 गरेर हाम्रो नगो मतलब चाहिँ आरडिटी र भिटिएम प्रणालीद्वारा चाहिँ हामीले चाहिँ 1100 जति म टोटलमा त भन्न सक्दिनँ तर 1100 जना जतिको चाहिँ हामीले चेकअप गरेर पठाइसकेको अवस्था छ। अब त्यहाँको क्वारेन्टिन र आइसोलेसनको अवस्था चाहिँ के छ? म अलिकति बताउँ यो विषयमा, हाम्रो निजगढ नगरपालिकाले लगभग 180 वटा क्वारेन्टाइन बेडहरू तयार गरेको थियो सुरुको प्रारम्भिक चरणमा बेडहरू सञ्चालन गरेर
क्वारेन्टाइनमा मानिसहरू पनि राख्ने निकाल्ने हामीले सुविधाहरू पनि चार टाइमसम्म उहाँहरूलाई खाना खाजाहरूको व्यवस्थापन गरेका थियौँ. सबै सुविधाहरू प्रविधि सुविधाहरू पनि दिएका थियौँ. शौचालयहरूको पनि त्यस्तो व्यवस्थापनहरू गरेर हामीले राखेका थियौँ भने अहिले आएर के हो भन्दाखेरि चाहिँ क्वारेन्टाइनहरू प्रायः चाहिँ मतलब चाहिँ स्कुलहरूमा नै भएको र स्कुलमा पनि पठन पाठन चाहिँ मतलब चाहिँ पठन पाठनलाई चाहिँ जोड दिने नगरपालिकाको उद्देश्य अनुसार अहिले हामीले क्वारेन्टाइन बेडहरू सम्पूर्ण मतलब हटाइरहेको अवस्थामा छ. नगर लगभग हाम्रो हटिसकेकै अवस्था जस्तोमा पुगिसकेको छ क्वारेन्टाइन. तर हामीले आइसोलेसन बेड चाहिँ कम्तीमा पालिकामा भोलि चाहिँ कुनै पनि समस्या जस्तो अहिले हामीले दुईवटा कुराहरू क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्तिहरू छ भने उसलाई होम क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा चाहिँ जस्तो सङ्क्रमितको चाहिँ कुनै पनि लक्षणहरू नदेखिएको तर मतलब चाहिँ उसलाई कोरोना पोजिटिभ भएको देखियो भनिसकेपछि त्यस्तो व्यक्तिहरूलाई हामी निजो नगरपालिकाले आफ्नै आइसोलेसनमा राखेर उसलाई चाहिँ मतलब ट्रिटमेन्ट गर्ने लाने भन्ने खालको हिसाबले मापदण्ड कस्तो छ सर? यहाँ निजगढ नगरपालिकामा चाहिँ क्वारेन्टिनको मापदण्ड साँच्चै नेपाल सरकार डब्लुएचओले भने बमोजिम छ कि होइन? हामीले त्यो अनुसारको सुविधा चाहिँ दिन सकेका छैनौँ. जे जस्तो सुविधा छ त्यो अनुसार चाहिँ हामी अघि बढेका छौँ. के भन्नुहुन्छ? होइन, हामीले क्वारेन्टाइनमा पनि एउटा मापदण्ड नै बनाएर काम गरेका हो र अहिले पनि डब्लुएचओ अथवा नेपाल सरकारले भनेको अनुसारले नै होला कुनै भौतिक पूर्वाधार अन्तर्गतबाट पूर्ण रूपले चाहिँ पूर्ण नै मतलब सफल छ भन्ने पनि हामी भन्दैनौँ. तैपनि एउटा चाहिँ मतलब अनन्तभन्दा धेरै नै अत्यधिक राम्रो र चाहिँ मतलब नेपाल सरकार र चाहिँ मतलब डब्लुएचओले भनेकै अनुसारले हामीले काम गरिरहेछौँ. अब जस्तो अहिले आइसोलेसन बेड 20 राखेको छौँ, त्यसमा हामीले मोबाइल शौचालय शौचालयदेखि लिएर मतलब हाम्रो उद्योग वाणिज्यसँग राखेको छौँ हामीले 20 क्याबिन बेडको हिसाबले क्याबिन घेराबन्दी गरेर हामीले चाहिँ मतलब चाहिँ बनाएको छौँ र शौचालयहरू पनि त्यही अनुसारले मोबाइल शौचालयकै अवधारणा लगेर त्यो अनुसारले हामीले चाहिँ मतलब चाहिँ अहिले आइसोलेसन बेड सञ्चालन गरेका छौँ र मापदण्ड अनुसार नै हामीले काम गरिरहेका छौँ. भनेपछि पछिल्लो समय चाहिँ सङ्घीय सरकारले सम्पूर्ण जिम्मेवारी COVID-19 कोरोना भाइरस सङ्क्रमणको नियन्त्रणका लागि जति पनि कामहरू गर्नुपर्ने हो, निषेधाज्ञा लकडाउन जे जे गर्नुपर्ने हो, त्यो सबै स्थानीय प्रशासनले नै गर्ने अख्तियार प्रत्यायोजन गरिसकेको छ. यस्तो अवस्थामा चाहिँ यहाँहरूलाई के लाग्छ, सङ्घीय सरकारले यहाँहरूलाई प्रत्यायोजन गरिसकेपछि झन् बढी प्रभावकारी भएको हो वा होइन? केन्द्रबाट गर्दा चाहिँ अलिकति बढी प्रभावकारी हुन्थ्यो, के लाग्छ? यस्तो छ, जस्तो मतलब अहिले मैले देखेको चाहिँ जुन सङ्घीय सरकार प्रदेश सरकार जुन स्थानीय सरकारलाई जुन मतलब प्रत्यायोजन गर्ने जुन कुराहरू जुन आएको छ त्यसमा जिल्ला प्रशासन कार्यालयकै हामीले निर्देशन र सङ्घकै निर्देशनमा अहिलेसम्म चलिरहेको र कतिपय कार्यविधिहरू बनाएर हामीले पनि आफै पनि स्थानीय सरकारले गरिरहेको अवस्था थियो. तर अहिले आएर मैले के देखिरहेको छु त भन्दाखेरि दुईवटा कुराहरू महत्त्वपूर्ण छन् यसमा. एउटा कुरो, पहिलो कुरो त के भने हामी यो लकडाउन पूर्ण रूपले चाहिँ लगाइरहने र मतलब चाहिँ हाम्रो चेकको प्रक्रियाहरूलाई जुन कोरोना चाहिँ मतलब भिजन प्रणाली जुन चेक एन्ड पिसिआर प्रणालीलाई चेक प्रणालीलाई चाहिँ हामीले कमजोर बनाउँदै जाँदाखेरि त्यसले कुनै अर्थ राख्दैन भन्ने खालको एनालाइसिसमा आइपुगेको छ एउटा कुरो. र अर्को कुरो कहाँनिर भन्दाखेरि चाहिँ अब त्यो चेक गर्ने पनि कति चाहिँ गर्ने त त्यो चाहिँ मतलब समुदायमा निस्केका मानिसहरूलाई राख्ने कहाँ, जुन मतलब कोरोना सङ्क्रमण राख्ने मान्छे कहाँ त अहिले तपाईँ हस्पिटलतिर मतलब जानुहोस् हस्पिटलमा राख्ने ठाउँ छैन. जुन आइसोलेसन बेडहरू बनाइरहेको छ त्यो आइसोलेसन बेडमा पनि फुल भएको अवस्था चाहिँ 12 जिल्लाकै कमिसन हेर्दा त्यो अवस्थामा छ. भनिसकेपछि हामीले के भन्दाखेरि चाहिँ निजले नगरपालिकाले आफ्नै एउटा चाहिँ मतलब सोच बनाएर के गर्यो भने अब अझ हामी अर्को उसमा गइरहेछौँ. जस्तो मतलब चाहिँ सङ्क्रमित हुनासाथ मतलब चाहिँ भयो उसलाई लक्षण केही पनि छैन भने उसलाई होम आइसोलेसनमा राख्न सकिन्छ. उसको घरको भौतिक पूर्वाधार हेरेर शौचालयको व्यवस्थापन उसको घरको कन्डिसनहरू हेरेर उसलाई होम आइसोलेसनमा राखेर र लक्षण भएको लक्षण भएर मतलब जो सङ्क्रमित भएका व्यक्ति छन् भने हामी नगरपालिकाको आइसोलेसनमा एउटा मापदण्ड अप्नाएर मतलब राख्ने मापदण्ड गरेछौँ. र यसको लागि पनि जस्तो मतलब चाहिँ अहिले हामीलाई सबैभन्दा ठुलो कुरो जनशक्ति हो, जुन मतलब चाहिँ जनशक्ति हो र अरू कुरो अर्थ पनि हो, जस्तो अहिले मतलब तपाईँ हामी देखिरहेछौँ सङ्घ सरकार मार्फतबाट विरोधी भयो नेपाल सरकारले जुन दिनुपर्ने मतलब स्थानीय सरकारलाई गएको सालमा राजस्व बाँडफाँडबाट शुद्ध पनि रकम पूर्ण रूपले आइरहेको अवस्था छैन र त्यो अहिले सरकारले छैन बजेट मतलब चाहिँ एउटा अर्थ र जनशक्ति यो दुईटा कुरा
मतलब स्थानीय सरकारलाई हुने हो भने स्थानीय सरकारले आफ्नो मापदण्ड बनाएर आफ्ना कार्यविधिहरू बनाएर मतलब चाहिँ यसलाई चाहिँ सहज तरिकाले अवतरण गर्नु छ. जनशक्ति पनि त चाहियो नि त, जनशक्ति नभएको त हामी सर तै पनि हामीले यहाँको जनशक्तिलाई मतलब जति जनशक्तिहरू छन् स्वास्थ्य कर्मीहरूलाई त धन्यवाद दिनैपर्छ. उहाँहरू जुन एउटा खट्नु भएको छ लाग्नु भएको छ र उहाँहरूले जुन ट्रेनिङ लिनु तै पनि हामी चाहिँ ट्रेनिङ लिँदै मतलब चाहिँ गराउँदै चाहिँ मतलब काम गर्ने केही न केही भए पनि काम गर्ने कामहरू चाहिँ गरेका छौँ. र म एउटा के आग्रह गर्न चाहन्छु भने सङ्घ र चाहिँ मतलब प्रदेश सरकारलाई दुईटा कुरामा तत्कालै तपाईँहरूले ध्यान दिनु पर्यो. एउटा कुरो जनशक्तिको मतलब व्यवस्थापन गर्ने कुराहरू प्रत्येक पालिकामा आउनु पर्यो. त्यो हुन त बोल्न त एउटा नगरपालिकालाई दुईजना चाहिँ मतलब चाहिँ प्राविधिक जनशक्ति दिनु भन्नुभएको छ तर अहिलेसम्म आइरहेको अवस्था छैन. त्यो तुरुन्तै हुनु पर्यो. र अर्को कुरो अर्थ पनि चाहियो. हामीले आइसोलेसनमा राख्दै गर्दा क्वारेन्टाइनमा राख्दै गर्दा खर्च अहिले स्थानीय सरकारले मतलब चाहिँ गरेको खर्चको चाहिँ अनुपात होला कहीँ दुरुपयोग होला त्यो आफ्नो ठाउँमा छ. हेर्न सक्ने अधिकार क्षेत्र मतलब चाहिँ सबै निकायहरूलाई छ र चाहिँ मतलब के त भन्दा सही तरिकाले काम गर्दा पनि कम खर्च लाग्दैन. त्यसले गर्दाखेरि ती खर्चहरूलाई पनि मतलब मिनिमाइज गर्नको लागि पनि सङ्घ र प्रदेशले चाहिँ मतलब त्यसलाई चाहिँ सोच बनाउनु पर्यो. र समय समय समन्वयकारी भूमिका पनि कमी छ अलिकति मतलब चाहिँ स्थानीय सरकार र चाहिँ प्रदेश र चाहिँ मतलब जुन सङ्घ सरकार हो त्यसमा चाहिँ मतलब समन्वयकारी भूमिका एकदम कमजोर भएको हुनाले त्यो पनि गर्नुपर्यो एउटा त्यो कुरो. अर्को कुरो कहाँनिर छ भने जस्तो मतलब स्थानीय सरकारले मतलब चाहिँ यसको सबै जिम्मेवारी अघि लिँदै गर्दा उसले क्वारेन्टाइन आइसोलेसन बेड बनाउने कुराहरू जस्तो हामीले पहिले त स्कुलहरू बन्द भएको कारणले गर्दा स्कुलहरूमा क्वारेन्टाइन आइसोलेसन बेडहरू कम बनायो. अहिले त्यो हटाउने क्रमहरू जारी भयो. अहिले हामी निजी नगरपालिकाले 20 आइसोलेसन बेड बनाएको छ त्यसले भोलि नपुग्न सक्छ पुग्दैन. तर मतलब चाहिँ हामी थप्ने चाहिँ मतलब पूर्वाधारहरू अथवा चाहिँ थप्ने व्यवस्थापनको लागि पनि त चाहियो त अर्थ हामीलाई थप्नको लागि अथवा हामीले नगर कहाँ राख्ने त फिल्ममा नगर राख्ने कुरा आएन. राख्ने त मतलब चाहिँ पूर्वाधार भएकै ठाउँमा नगर राख्नु पर्यो. राख्दाखेरि त्यो पनि एउटा चाहिँ सोच चाहिँ सँगसँगै मतलब सरकारले बनाएर जानुपर्ने अवस्था छ भन्ने कुराहरू मैले राख्न चाहेँ. हजुर, अहिले अब विकास निर्माणको काम त यो COVID-19 को कारणले गर्दाखेरि ठप्प जस्तै छ होला होइन सर? निजगढ नगरपालिकाको अवस्था के छ? अब निजगढ नगरपालिका 76-77 को बजेट करिब करिब हामीले 87% बजेट चाहिँ खर्च गरेका छौँ. हजुर, मैले डाटा हेर्दाखेरि र हामी यो असोज 9 गते हामीले सार्वजनिक सुनवाई पनि छ होइन, मतलब वर्षभरिको कामको हामी सार्वजनिक गर्छौँ र मैले हेर्दाखेरि 87% हाराहारीमा पुँजीगत खर्च र चालु खर्च गरेर दुइटै खर्च गरेर हाम्रो चाहिँ 87% हाराहारीमा खर्च भएको छ. COVID-19 को बेलामा पनि त्यहाँ विकास निर्माणको काम निरन्तर चलेको थियो. त्यसलाई हामीले मापदण्ड बनायौँ. जस्तो कन्स्ट्रक्सनको हामीले चाहिँ कन्स्ट्रक्सन कामहरूको मापदण्ड बनाएको छ, उपभोक्ताहरूको मापदण्ड बनाएको छ र उद्योगहरूको मापदण्ड बनाएर कार्यविधिहरू बनाएर हामीले लागू गरेर त्यसलाई चाहिँ मतलब चाहिँ लागू गरेर त्यसरी काम गरायौँ हामीले. जुन अब सङ्घबाट आएको बजेट सङ्घका चाहिँ योजनाहरू प्रदेशका योजनाहरू नगरपालिकाकै ठुल्ठुला योजनाहरू र चाहिँ मतलब जुन भौतिक पूर्वाधारदेखि लिएर सामाजिक विकासका कामहरू चाहिँ हामीले छोडेनौँ, हामीले काम गऱ्यौँ. हजुर, अब यो त कोभिड व्यवस्थापनको कुरा भयो. कोभिड व्यवस्थापनका लागि यहाँहरूले अग्रणी भूमिका खेलिरहनु भएको छ, त्यो निकै राम्रो कुरा छ र जति जे जति आफ्नो स्रोत साधनले धानेको छ त्यो अनुसार गर्नुभएको छ, त्यो एकदम राम्रो कुरा हो. अब अर्को कुरा के भने नि खनालज्यू, यो निजगढ नगरपालिकामा चाहिँ यो ढुङ्गा तस्करी, बालुवा तस्करी, अनियमितता यी यावत समाचारहरू सुन्न पाइन्छ. खास यो के हो, प्रश्न पारिदिनु थोरै. धन्यवाद मित्र, अब तपाईँले यो एकदम राम्रो कुरा उठाइदिनु भयो, मलाई खुसी पनि लागेको छ. होइन, यो ढुङ्गा बालुवा गिटी जुन मतलब चाहिँ पहिले यो अहिले स्थानीय सरकार आएर मात्रै लगाउने प्रक्रिया होइन, यो विगतदेखि नै लाग्दै आएको कुरा हो. तपाईँ हामी सबैलाई सर्वविजयी छ र तपाईँ हामीले एउटा सोच्नुपर्ने कुरा के छ त भन्दा हिजो ठेक्का प्रणाली ढुङ्गा बालुको चाहिँ ठेक्का प्रणालीहरू गर्दै गर्दाखेरि चाहिँ जस्तो मतलब जिल्ला विकास समितिले गराउँथ्यो र स्थानीय सरकार चाहिँ मतलब चाहिँ जिल्ला विकासले दिएको अनुदानको भरमा चल्ने कन्डिसन त्यतिखेर थियो र मतलब चाहिँ अहिले आएर दुई वर्ष अहिले दुई कार्यकाल हाम्रो चाहिँ मतलब जुन यो ढुङ्गा बालु गिटीको चाहिँ हामीले ठेक्का प्रक्रियाहरू अगाडि बढायौँ, यो दुई वर्षको दौरानमा गइरहेको छ. हामीले पहिलो साल जहाँ कि यही मतलब चाहिँ बकिया निजगढको विशेष गरी बकिया खोला हो, बकिया खोलामा ठेक्का लाग्दै गर्दाखेरि 2-3 करोडमा चाहिँ जिल्ला विकासले ठेक्का लगाउँथ्यो भने हामी स्थानीय सरकार आइसकेपछि त्यही आई रिपोर्टलाई टेकेर त्यही मतलब चाहिँ क्वान्टिटीलाई टेकेर ठेक्का लगाउँदै गर्दाखेरि लगभग 7-8 करोडमा पुग्यो. पहिलो वर्ष 7-8 करोडमा पुग्यो र दोस्रो वर्ष त्यही ठेक्का मतलब 10-10.5 करोडमा पुर्याउन हामी सफल भयौँ. भनिसकेपछि एउटा कुरो त के भने स्थानीय सरकार आएर
राजस्व वृद्धि र चाहिँ मतलब त्यसलाई व्यवस्थित गर्ने अब रहेको कुरो व्यवस्थापनको कुराहरू जुन मतलब चाहिँ आर्थिक हिसाबले है प्रगति चाहिँ नै भएकै हो यहाँको नगरपालिका अलिकति बताउँछु मैले सुन्नु जानु होला भएकै भन्दा पनि यसलाई अलिकति बुझ्नु पर्यो अनि त्यो यो मतलब चाहिँ यो जुन पहिलेको जुन मतलब चाहिँ जुन विकृति थियो जुन जिल्ला विकासले हिजोको दिनमा मतलब चाहिँ एउटा मनलाई छाडा पहिले कोही हेर्ने निकाय पनि थिएन कसैले मतलब चाहिँ मतलब पूर्ण नगर्ने त्यो प्रविधिको चाहिँ मतलब केही अंशहरू बाँकी भएर केही मतलब चाहिँ सिङ्गल केही मतलब अपवादमा घटनाहरू घटेका छन् नघटे पनि होइन त्यो कुरालाई म एकदम मान्दिनँ तर निजगढ नगरपालिकाले एउटा तपाईँलाई म के ढुक्क भन्न चाहन्छु भने हामी सिस्टमलाई फलो गर्दै अगाडि बढिरहेको अवस्थामा छौँ जुन हिजोको दिनमा मतलब हामी अहिले क्वान्टिटीको हिसाबमा मतलब उहाँहरूसँग को ठेकदारसँग त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ जति क्वान्टिटी बिक्री गर्नु पर्यो त्यो बिक्री अनुसारको उहाँहरूसँग डकुमेन्ट लिने कुराहरू राजस्व छल्ने कुराहरू थिए र चाहिँ हिजोको दिनमा चाहिँ जति मतलब जाने जे गरेर उत्खनन गर्दा पनि हुन्छ भन्ने कुरो थियो त्यसलाई अहिले एउटा हामी चाहिँ सीमा परिधि राखेर जुन मतलब आई रिपोर्ट अनुसारलाई टेकेर त्यसमा नक्सा राखेर बोर्ड राखेर नगरपालिकाले सारा गरेर गर्दै गर्दाखेरि पनि काहीँ न काहीँ कमजोरी यो मतलब कमजोरी निस्किरहला त्यो कुरालाई मलाई त र हामीले हिजोको दिनमा घाटगति गरेर चाहिँ मतलब जुन डम्पिङ गरेर राख्ने सिस्टम थिएन खोलाबाट सिधै मतलब चाहिँ ठेकदारले चाहिँ जहाँ पनि मतलब बिक्री गर्ने परिपाटी त्यसलाई रोक्ने काम गर्यो हामीले गत सालदेखि ल्याएर चाहिँ मतलब डम्पिङको चाहिँ मतलब चाहिँ कामहरू गरेर रोकिन त रोकिएन नि है अब त्यसलाई सबै रोक्न म तपाईँलाई एउटा कुरो के भन्छु भने कुनै पनि कुराहरू हामीले एउटा विचार गऱ्यो कुनै पनि सुधार लाने हो एकैचोटि तपाईँले सबै कुरालाई कन्ट्रोल अब तपाईँ एउटा कुरो मान्नुहोस् यिनकै चार पाँच छ एउटा ट्र्याक्टरहरू छ यहाँ सुन्नुहोस् अब तपाईँलाई मैले उदाहरण छ यिनकै श्रमहरू छ यिनकै ट्र्याक्टर त्यो मतलब व्यवसाय गर्ने यिनकै मानिसहरू छन् सबै छन् सबैलाई कन्ट्रोलाइज गर्नको लागि त समय लाग्छ नि त एकैचोटि त हुँदैन हामीले त्यसलाई चाहिँ मतलब कन्ट्रोलाइज गर्दै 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 एउटा चाहिँ सही तरिकाले लानेको वातावरण अब यसपालिदेखि हाम्रो पूर्ण रूपले चाहिँ मतलब चाहिँ ट्र्याकमा जान्छ भन्नुमा छ जहाँ कि हाम्रो एक्सर्साइजको त्यो मेहनत हो तपाईँ यही निजगढ नगरपालिकाको मात्र उदाहरण किन लिनुहुन्छ अरू पनि नगरपालिका उत्खनन भएका छन् तपाईँहरू उत्खनन भएका छन् त्यो पनि हेर्नुहोस् हेर्नुहोस् न निजगढ नगरपालिका चाहे अर्थमा भएको ढेपको हिसाबले हेर्नुहोस् चाहे सुधारिएको मापदण्डलाई हेर्नुहोस् निजगढले कति सुधार गरेर लगेको छ र अर्थलाई कतिको डेभलप गर्दै लगेको छ यो जुन ढुङ्गा तस्करी बालुवा तस्करीको जुन कुरा उठाइहाल्यो यो चाहिँ कहिलेसम्म चाहिँ अब यो समाचार बन्दैन यो चाहिँ रोकिन्छ हामी यतिसम्म कटिबद्ध भएर उहाँहरूलाई कारवाही गर्छौँ अथवा यो चाहिँ अब हुँदैन है यो अनियमितता चाहिँ हामी हुन दिन्नौँ भनेर अब जुन प्रोसेसमा गइरहेको छ त्यो एकदम राम्रो छ तर कहिलेसम्म चाहिँ रोकिएला यो अब म तपाईँलाई अलिकति तस्करी भन्ने शब्द अलिकति मलाई यहाँ निजो नगरपालिका त्यसै तस्करी भएर चाहिँ यहाँबाट खोलाबाट जाने कुराहरू आएन म तपाईँलाई भन्छु यो के हो त भन्दा अनियमितता गर्ने कुराहरू कहाँनिर हुन्छ ठेकदारले भन्दाखेरि चाहिँ जुन हामीले आई रिपोर्टमा चाहिँ एउटा मापदण्ड दिएका हुन्छौँ यति घन मिटर तपाईँको चाहिँ मतलब गहिराई यति चौडाइको यो मतलब यति क्षेत्रफलभित्रमा चाहिँ तपाईँले खन्नुपर्ने भन्ने चाहिँ जुन दिएको हुन्छौँ त्यसमा बदमासी भनेको चिज कहाँनिर हुन जान्छ त भन्दा गहिराई अलिकति मतलब खनेर लाने जहाँ कि अलिकति मतलब चाहिँ बालुवाको कणहरू आयो भनेदेखि चाहिँ अलिकति गहिरो तलको चाहिँ अलिक ग्रेभल निकाल्ने मतलब चाहिँ परिपाटी हो यो तस्करी भन्नु अथवा यसलाई चाहिँ अन्यता मेरो शब्द भाषा भन्नुपर्दा यसलाई अन्यता भनिन्छ होइन अन्यता भनिन्छ त्यसको लागि पनि हामीले मैले गत साल मतलब त खन्दा खन्दै मैले सारा मैले तिन चारजना ल्याएर आफैले फेरि ल्याएर गाडीमा हालेर ल्याएर प्रयोगहरू बुझाएको छौँ अनुगमन समितिले आएर यहाँ चाहिँ मतलब हामी आफै रिपोर्ट गरिरहेको छौँ अनुगमन समिति हामी आफै गएर कराएर चाहिँ जरिवानाहरू तिराइरहेको छौँ अन्यता गर्नेहरूलाई मतलब चाहिँ गाडीको चाहिँ मतलब चाहिँ कन्ट्रक्सनवाला जो मतलब चाहिँ ठेकदार हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतलब चाहिँ जरिवाना तिराइरहेको छौँ गर्ने त सुधार गर्ने त यही प्रक्रिया हो अब तपाईँले भने जस्तो तस्करी गर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ मैले देखाएको छु यहाँबाट चाहिँ मतलब लिएर गएर यहाँबाट अहिले रातारात लिएर गएर तस्करी गर्ने प्रक्रिया चाहिँ यो चाहिँ छैन नगरपालिकामा यो तपाईँ चाहिँ ढुक्क हुनुहोस् यो के भयो ठेक्का प्रक्रियाभित्रमा ठेकदारले गर्ने खचडाइ ठेकदारले गर्ने बदमासी जुन नियमभन्दा विपरीत गर्ने बदमासीलाई कन्ट्रोलाइज गर्ने काम हामीले गरिरहेको छौँ यही हो अरू केही तस्करी यस्तो छैन हजुर अब निजगढ भन्ने बित्तिकै अहिले चाहिँ देशव्यापी रूपमा मान्छेले एउटै कुरा के सम्झिन्छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा जुन सोचिएको छ निजगढ विमानस्थल यो निजगढ विमानस्थल अब यहाँ त त्यहाँको मेयर हुनुहुन्छ यो प्रक्रिया के भइरहेको छ कसरी अघि बढिरहेको छ
के साँच्चै सरकार सङ्घीय सरकार कटिबद्ध छ यो निजगढ विमानस्थल बनाउन? स्थानीय प्रशासनको तर्फबाट यहाँको विचार के छ? अब मैले वास्तवमा भन्नु पर्दाखेरि धेरै मन्त्रीजीहरू आउनुभयो, यो अहिलेदेखि होइन, धेरै पहिलादेखि म जनप्रतिनिधि नहुँदाखेरि पनि यो विषयमा लागेर हिँडेको मान्छे हो र अहिले जनप्रतिनिधि हुँदा पनि शासन हुनु भन्ने विषय नै भएन, हामी लागिरहेका पनि छौँ। तर एयरपोर्टको विषयमा जुन तरिकाले एउटा पिकअप लिएको थियो गत वर्षसम्म, एउटा जुन पिकअपमा जानुपर्ने थियो, अहिले आएर पुरै मतलब चाहिँ ऊ भएको, अलिकति मतलब चाहिँ कमजोर भएको त्यति मतलब चाहिँ त्यति उ नभएको। मैले के भनिरहेको थिएँ भने नेपाल सरकारलाई पहिलो प्रथम जस्तो सबैभन्दा समस्या हाम्रो एयरपोर्टको विषयमा जुन टङ्गिया बस्ती जुन 1476 घरधुरीहरू छन् त्यो टङ्गिया बस्तीलाई बस्तीको व्यवस्थापन सही तरिकाको व्यवस्थापन गरिदियो, उहाँहरूलाई मतलब व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नु त भन्दा माथिबाट मन्त्री आएर या फ्याक्ट आएर म तपाईँको व्यवस्थापन गर्छु भनेको भरमा त्यो व्यवस्थापन हुँदैन, एउटा कुरो। यसको लागि स्थानीय तहको एउटा सहजीकरण समिति बनाउनुहोस्, एउटा स्थानीय तहको प्रमुखहरू अथवा चाहिँ मतलब केही व्यक्तिहरूका चाहिँ साझा अन्त्यको संयुक्त एउटा चाहिँ मतलब चाहिँ सहजीकरण समिति, जहाँ कि टङ्गिया बस्ती र चाहिँ मतलब चाहिँ नेपाल सरकारसँग पर्यटन मन्त्रालयसँग समन्वय गर्ने एउटा सहजीकरण समिति भयो भने त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यो टङ्गिया बस्तीमा बस्ने मानिस कस्तो खालको मान्छे हो भन्ने कुराहरू जुन स्थानीय सरकारका प्रमुखहरूलाई थाहा छ, त्यो मतलब चाहिँ काठमाडौँबाट आएर यहाँ दुई दिन आएर चाहिँ घुम्दै गर्दाखेरि हेर्दै गरेको मान्छेहरूलाई थाहा हुँदैन, त्यो एउटा थियो। अर्को कुरो के थियो भन्दाखेरि उहाँहरूसँग वार्ता गर्ने जुन सहज हामीलाई हुन्छ चाहिँ मतलब यो तरिकाले जाउँ, तपाईँहरू यति चाहिँ भनेको कुराहरू मान्दैन गइदियो भने यसलाई सहज गर्न सकिन्छ र चाँडो चाहिँ मतलब चाहिँ एउटा तपाईँहरूको चाहिँ बसोबास अथवा चाहिँ तपाईँहरूको व्यवस्थित बसोबासको लागि हामीलाई पहल गर्न सकिन्छ, उहाँहरूसँग जति खुलेर हामीले कुरा गर्न सक्छौँ त्यो माथिको मान्छेहरूले त्यो गर्न सकिँदैन, उहाँहरू यस या नोको कुराहरू आउँछ उहाँबाट। त्यसले गर्दाखेरि पहिलो फेज चाहिँ मतलब चाहिँ स्थानीय सहजीकरण समिति एउटा चाहिँ अथवा समन्वय समिति बनेर स्थानीय बनाउनु पर्यो भन्ने मेरो भाग। केन्द्र सरकारले स्थानीय तहको जुन सर्कमटेन्सेस हो त्यसलाई बुझ्न सके, कसरी व्यवस्थापन गर्ने? रविन्द्र अधिकारी त्यतिखेर पर्यटन मन्त्री हुँदा उहाँलाई दिँदाखेरि उहाँले यो कुरालाई एकदम ग्रहण लिनुभएको थियो, एकदमै मतलब चाहिँ उसमा लिनुभएको थियो र मेरो साथ तपाईँले भनेको कुरो एकदम जायज छ र यो कुरालाई चाहिँ हामी मतलब चाहिँ लाने वाचन गर्छौँ। के अगाडि बढेको पनि थियो, पछि गएर त्यो सबै मतलब चाहिँ ब्रेक भएको अवस्था अहिले देखिएको छ र एउटा त्यो कुरो। अनि के हो भन्दाखेरि अर्को कुरो सरकारले बुझ्नुपर्ने कुरा के छ भने यो राष्ट्रिय गौरवशाली योजना भएको हुनाले यसमा कुनै पार्टी विशेष अथवा चाहिँ अहिले सरकार पक्षकै मान्छेहरूको चाहिँ मतलब चाहिँ हाबी अथवा मतलब चाहिँ उहाँहरूकै मतलब चाहिँ यसोमा काम गरेको जुन एउटा मनसाय मैले कता कता यसो हेर्दाखेरि त्यो पनि देखिरहेको छु। भनेपछि सरकारले जुन राजनीतिक दलहरूको कुरा यहाँले गर्नुभयो, कसैले जस लिनका लागि यो काम गर्दैछ भनेर उहाँहरू त्यो अनुसारको काम आइरहेछ कि के के भन्नु लाग्यो? छैन, तैपनि मैले एउटा भन्नु खोजेँ, सरकारलाई सुझाव दिनु खोजेँ मैले, यदि मतलब चाहिँ हाम्रो सरकार हो र हाम्रो पार्टीकै मान्छेहरूबाट मात्रै यो कामहरू गराइन्छ भन्ने खालको सोचमा यदि उहाँहरू बस्न चाहिँ यो गलत काम हो, किनभने त्यहाँ टङ्गिया बस्तीदेखि लिएर त्यो वनको समस्या भनेको चिज एउटा पार्टी विषयले हल गर्न सक्दैन, किन राजनीति हुन्छ, त्यहाँ धेरै समस्याहरू छन्। एउटा टङ्गिया बस्तीको चाहिँ मतलब समस्या व्यवस्थित बसोबासको समस्या हल गर्ने समस्या छ, अर्को जङ्गल खडानीको कुराहरू छ, जङ्गल खडानीभित्र पनि सिँचाइका कुराहरू छन् जुन मतलब सातवटा जरुवा पर्छ त्यो जङ्गलभित्रमा, त्यो मध्येमा दुई तिनवटा जरुवा त्यहाँ सुकेर जान सक्छ, त्यसको चाहिँ वैकल्पिक व्यवस्थाको कुराहरू आउन सक्छ, त्यो जनतालाई कन्भिन्स गराउने कुराहरूमा त सबै पक्ष मिलेन, त्यो जनतालाई चाहिँ कन्भिन्स गराउन सकिन्छ र चाँडोभन्दा चाँडो चाहिँ मतलब चाहिँ वन फ्राइदेखि लिएर हाम्रो चाहिँ मतलब काम गर्ने कुराहरू चाहिँ मतलब अगाडि बढ्छ। अहिले तपाईँले मेरो उहाँ लिन्छ कि 2350 हेक्टरको मैले यो प्रमुख यो जुन हाम्रो चाहिँ योजना प्रमुख हुनुहुन्थ्यो पहिले शर्मा सर अहिले हुनुहुन्न उहाँ, र चाहिँ मतलब चाहिँ उहाँसँग मेरो चाहिँ मतलब छलफल हुँदा 2350 हेक्टर जग्गा मतलब चाहिँ अहिले हाम्रो त्यहाँबाट चाहिँ निकाल्नु पर्ने अवस्था छ, जुन कि मतलब चाहिँ हामी दुई चाहिँ रनवेको टु रनवेको चाहिँ मतलब चाहिँ एयरपोर्टको चाहिँ तयारी गर्दै गर्दाखेरि भनेपछि टु रनवेमा जाँदा 2350 हेक्टर जग्गामा 600 हेक्टर जग्गा त टङ्गिया बस्ती नै छ, त्यो टङ्गिया बस्तीको व्यवस्थापन अहिले तत्कालै गरेर चाहिँ मतलब चाहिँ जानुपर्ने र चाहिँ जानुपर्ने अवस्था त्यसलाई छ। पहिलो फेज त मैले त्यही हेरेको छु, दोस्रो फेजमा गएर जङ्गल हो, जङ्गललाई पनि त्यहाँका सबै सरकारवालाहरू त्यहाँ चाहिँ मतलब चाहिँ साझेदारी वन छ, वन उद्यता समिति पनि होला त्यहाँ, मतलब चाहिँ त्यहाँका चाहिँ मतलब समय जनप्रतिनिधि होला, त्यहाँका राजनीति पार्टीहरू भए, यी सबैको एउटा चाहिँ मतलब टिम बनाएर होमवर्क गरेर यसलाई राम्रो
राम्रो तरिकाले नै चाँडो भन्दा चाँडो टुङ्गिन्छ। त्यसलाई राजनीति हिसाबले यदि प्रयोग गर्ने वातावरण बन्यो भने धेरै नयाँ लामो समय पनि जान्छ जस्तो मैले आफूले फिल्महरू पनि मैले बुझेको त्यो छ। र के भन्दाखेरि हजुर म अर्को एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने जस्तो अहिले एउटा अफवा चाहिँ के फैलाइएको छ भन्दाखेरि चाहिँ लाखौँ लाख रुखहरू कटान भएर चाहिँ मतलब चाहिँ जाने त्यहाँ चाहिँ भोलि गएर चाहिँ वातावरण भन्ने खालको एउटा एउटा किसिमको तर्कहरू जुन बजारमा फिजाइरहेका छन् र त्यो फिजाइरहेको तर्कलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जम्मा 2350 हेक्टर जग्गा मतलब चाहिँ लिनुपर्ने देखिन्छ। त्यो मध्येमा 600 हेक्टर जग्गा मतलब चाहिँ हाम्रो टङ्गिया बस्तीको जुन खाली फिल्ड छ 600 हेक्टर जग्गा भन्नु रह्यो 1750 हेक्टर जग्गा र मानौँ न 1600 हेक्टर जग्गा रह्यो। त्यो जग्गामा जम्मा 1,28,000 चान्स रुख काटिन्छ। त्यसमा पनि सालको रुख एकदम कम्छ 16,000 जति मलाई लाग्छ 12-16,000 जति रुख छन् र अरू कुकाठहरू हुन् र भित्र तपाईँले जति मतलब चाहिँ रुखलाई चाहिँ बाहिरबाट हेर्दा जङ्गल देखिएको छ भित्र गएर हेर्नु भने खाली छ हेर्नुहोस् यो एकदम यथार्थ कुरो खाली भने मतलब जुन मतलब मैले सरकारलाई सुझाव दिनु खोजेको जुन एक किसिमको मानिसले त्यो हल्ला पिटाएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गइरहेको अवस्था छ अनि गभर्मेन्ट चाहिँ मतलब चाहिँ के त भन्दा त्यसलाई चिर्नको लागि पनि त चाँडोभन्दा चाँडो चाहिँ यो काम गर्नलाई यो सहजीकरण समितिहरू बनाएर द्रुत गतिमा यसलाई काममा चाहिँ स्पिड दिनुपर्ने काममा चाहिँ एकदमै ढिला सुस्ती भएको कारणले गर्दा कतै यो एयरपोर्टलाई चाहिँ मतलब डाइभर्ट गर्नु त खोजेको होइन भन्ने कुरो हामीलाई चाहिँ शङ्का त्यहाँ पर्नु भएको छ। हजुर यो जुन रुख कटान र बस्ती व्यवस्थापन म मेन त्यही आउन खोज्दै थिएँ अघिदेखि बस्ती व्यवस्थापन पहिला गर्नुपर्ने होइन र टाङ्गिया बस्ती जुन छ त्यो जङ्गलको बिचमा रहेको टाङ्गिया बस्ती हजुर हजुरले यहाँ भन्नुभयो झन्डै 1450-1500 घरधुरी त्यहाँ रहेका छन् त्यो व्यवस्थापन गर्नको लागि अर्को भूमिको छनौट भएको छ त्यही केही प्रक्रिया अघि बढेको छ र अब चाहिँ उहाँहरूलाई एउटा कुरो भूमि दिने भूमि पनि दुई ठाउँमा जस्तो टोलबी नगरपालिकाको चाहिँ मतलब एउटा जडीबुटी नजिक मतलब तामाडी जडीबुटी भनिन्छ त्यहाँ नजिक पनि छ। त्यसपछि गएर चाहिँ मतलब यो के अरे हाम्रो जितपुर सिमेरा उपमहानगरपालिकाको चाहिँ यो जैतापुर साइडमा पनि त्यहाँ पनि जग्गा जमिनहरू दिएर चाहिँ हामी गएर हेरेका पनि छौँ। रहेको कुरो के भने अनन्त पनि खोज्न सकिन्छ र मेरो चाहिँ विश्लेषण के छ भने उहाँहरूलाई भूमि नै दिनुपर्छ मेरो आफ्नो एनालाइसिस भन्नु किन भन्दाखेरि त्यो भूमि दिने रकमले त हामी एयरपोर्ट बनाउनमा खर्च लाग्छ पैसा त बच्छ त हाम्रो एयरपोर्टमा लगानी गरौँ न त्यो पैसा दिनुभन्दा त बरु भूमि दिएर चाहिँ मतलब चाहिँ त्यो पैसालाई चाहिँ मतलब चाहिँ एयरपोर्टमा चाहिँ मतलब चाहिँ काममा पूर्वधार कामहरूमा लगानी गरौँ त्यसले फाइदा हुन्छ र भूमि जति भए पनि छ भूमि दिन पनि सकिन्छ र त्यो पनि चाँडो यो कामको प्रोसेसै अगाडि बढिरहेको छ यहाँ समस्या त्यहाँनिर हो कामको त प्रोसेस अगाडि बढ्नु पर्यो नि त्यहाँको यहाँले पनि त एउटा त्यो द्रुत गतिमा काम गर्नुपर्छ भनेर बारम्बार त्यो दिन सक्नुहुन्छ नि त दबाब दिन सक्नुहुन्छ नि त एउटा सरकारको प्रमुख प्रमुखको हैसियतले मैले पर्यटन मन्त्रीजीलाई गएर मैले बारम्बार भनेको छु र म पहिलोचोटि पर्यटन मन्त्रीलाई पनि मैले रविन्द्र अधिकारी सर हुँदा पनि गएर भने यसलाई चाँडो कामहरू गर्नु छ अहिले यस भट्टाइसर आउनु भएको छ उहाँलाई पनि गएर चाँडो हुन्छ काम उहाँले त्यही भन्नु अब चाँडो भन्दा चाँडो काम हुन्छ काम हुँदैन उहाँले कहिले पर्यटन मन्त्रीले यो त भाइ हो यो सबै मन्त्री प्रधानमन्त्री सबैले हुन्छ द्रुत गतिमा हुन्छ यो भइरहेछ नागरिक उड्डयन प्राधिकरणका जुन प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग नि कुरा गर्दा भइरहेछ एकदमै बस्ती व्यवस्थापनको काम अघि बढ्छ रुख कटानको काम हुन्छ र छिटै चाहिँ नि लकडाउन खुल्ने बित्तिकै हामी चाहिँ द्रुत गतिमा अघि बढ्छौँ भन्नुभयो कि त्यो देख्नुहुन्छ यहाँ लकडाउन खुल्ने बित्तिकै र यो कोरोना भाइरसको संक्रमणबाट हामी अलिकति पछाडि हट्ने बित्तिकै हामी निजगढ विमानस्थलको काममा द्रुत गतिमा अघि बढ्छौँ यहाँ देख्नुहुन्छ त्यो सम्भावना। अब यहाँ यस्तो छ अब पोहोर सालको मङ्सिर र पुसमै यसको चाहिँ मतलब चाहिँ शिलान्यास गर्ने भन्ने कुराहरू उहाँबाट घोषणा भएको थियो होइन अब के कति कारणले मङ्सिर पुसमा त्यतिखेर त मतलब चाहिँ कुनै लकडाउन त थिएन मेरो आफ्नो एनालाइसिस त्यतिखेर यो कोरोनाको पनि थिएन माघ यतातिर आएर सहयोगबाट आएपछि हाम्रो लकडाउन जारी भयो तैपनि यसले केही न केही असर पारेको होला त्यो कुरालाई म अन्यथा चाहिँ मान्दिनँ तर मतलब चाहिँ उहाँलाई मेरो यही मिडियाबाट पनि आग्रह छ चाँडोभन्दा चाँडो टङ्गिया बस्ती 1400 हेक्टर घरधुरीहरूको बसोबास व्यवस्थित बसोबासको लागि एउटा सहजीकरण समिति स्थानीय सरकारहरूकै नेतृत्वबाट एउटा बनाएर यसलाई चाहिँ मतलब अगाडि बढाउने काममा अगाडि बढिदिनुहोस् त्यति मात्रै सहज गर्न सक्यो भने धेरै कुराहरू अगाडि बढ्छ र अनि सँगसँगै बढ्न हामीले अहिले जस्तो हाम्रो तिन मतलब चाहिँ रन त्यो भन्न थ्री रनवेको चाहिँ जुन अवधारणाको एयरपोर्ट छ भने हामी अहिले वान रनवे चलाउने कि
पुर्याउने चलाउने कि हामी स्थानीय सरकारले गर्नुपर्ने सहयोग के हुन्छ त्यसमा हामीबाट कुनै कमी हुँदैन हामी जहिले पनि लाग्न तयार छौँ र चाहिँ यही हो कि भनाइ चाहिँ यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने काममा चाहिँ मतलब अगाडि बढिदिनुहोस् हाम्रो जहिले पनि साथ रहन्छ भन्ने कुरा राख्छ हजुर अब यसैको लागि जुन फास्ट ट्र्याक बन्ने कुरा छ त्यसको प्रक्रिया कता के भइरहेछ अब यो फास्ट ट्र्याकको कुरा गर्दाखेरि मलाई अलिकति लागिरहेको छ फास्ट ट्र्याक वास्तवमा जुन नेपाल सरकारले नेपाली सेनालाई फास्ट ट्र्याकको चाहिँ जिम्मा जुन लगायो र नेपाली सेनाबाट पनि जुन सुरु सालमा वर्ष सालमा जुन पिकअपमा जुन स्पिडमा कामहरू भएका थिए ती कामहरू अति नै सराहनीय र एकदम स्पिडमा कामहरू सेनाले गरेकै हुन् र चाहिँ उहाँहरूलाई म धन्यवाद पनि दिन्छु र अर्को कुरो के त भन्दा चार वर्ष योजनाको लागि चाहिँ उहाँहरूलाई जिम्मा लगाएको थियो अहिले जिम्मा लिएको करिब करिब त्यो नै समय जस्तो भएको छ मैले हिसाब गरिरहेको छु हामी तीन वर्षमा पुग्न लाग्यो र अहिले तीन वर्षमा पुग्नु करिब करिब यो असोजको दुई गते हामी तीन वर्ष पूर्ण रूपले पुग्छौँ उहाँहरू पनि मलाई लाग्छ तीन वर्ष पुग्न लाग्नु तर पहिलो चरणमा जुन कामले जुन गति लिएको थियो अहिले आएर कामले गति लिइरहेको छैन यो किन भइरहेको छ हामीलाई पनि थाहा छैन गत साल यो लकडाउन भन्दा अगाडि नै मैले बुझ्दै गर्दाखेरि सेनाका मतलबहरूसँग पनि धेरैसँग मैले बुझेँ बुझ्दै गर्दाखेरि सम्बन्धित निकायसँग बुझ्दै गर्दाखेरि डिपिआरकै कारणले अड्किएको छ भन्ने खालको कुरा डिपिआर लिने कि अथवा चाहिँ मतलब चाहिँ बाहिर कोरियन डिपिआरहरू मतलब चाहिँ गर्ने यस्तै कुराहरूमा अड्केको छ भन्ने कुराहरू आएको थियो डिपिआर तयार भइसक्यो भन्ने खालको कुराहरू मिडियाहरू आएर अब काम चालु हुँदैछ भन्ने खालको कुराहरू आएको थियो तर अहिले पनि ती कामहरू त्यति मतलब चाहिँ अगाडि बढिरहेको अवस्था देखिएको छैन र म नेपाल सरकारलाई यो के हो भने यो फेरि फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन छ यो एक अर्कामा परिपूरक हो यो कुरालाई हामीले सबैले बुझ्नु पर्यो र अर्को कुरो कहाँनिर हो भने यो हाम्रो भविष्यसँग पनि गाँसिएको छ यो पुरै मुजगर नगरपालिका अथवा चाहिँ जितपुर सिमरा अथवा कुनै नगरपालिका मात्र होइन बाह्र जिल्ला मात्र होइन यो प्रदेश नै यो हाम्रो राष्ट्रिय नै मतलब चाहिँ एउटा चाहिँ भोलि आर्थिक उन्नतिको एउटा प्रगतिमा जाने अर्थतन्त्र बलियो बनाउने एउटा चाहिँ मतलब विकासको काम हो यो यसलाई यो एउटा भयो र अर्को कुरा हाम्रो धर्म संस्कृतिसँग पनि यसले जोडेको छ राजनीति पनि जोडेको छ र चाहिँ हामी एक अर्कामा जुन एउटा तराई र मतलब चाहिँ पहाड जुन एउटा अहिले छुटेको अवस्था अथवा मधेस र चाहिँ मतलब पहाडको चाहिँ मतलब चाहिँ एउटा विभेद हुने स्थितिलाई पनि यसले एउटा चाहिँ नजिक ल्याउने एउटा चाहिँ मतलब वातावरणले क्रिएट गराउँछ यो कुरालाई एकदमै सिरियसली भएर मतलब चाहिँ नेपाल सरकारले चाँडो भन्दा चाँडो अब मलाई लाग्छ यो गर्दै सुन्दैछु भनेपछि नेपाली सेनाले काम गर्नलाई हेलचेक नै गरिरहेको छ होइन त अहिले अब यसो हेर्दाखेरि त्यस्तै देखियो म नेपाली सेनालाई भन्न चाहदिनँ उहाँहरूलाई पनि अब नेपाल उहाँहरूलाई पनि मैले कसरी भनिरहेको छु भने अब यो नेपाली सेनाबाट भएको छ कि अथवा चाहिँ नेपाल सरकारबाट भएको छ यो हामीले बुझेको छैन हामीले यो बुझेको छैन तर बुझ्दाखेरि चाहिँ नेपाल सरकारबाटै मतलब प्रज्ञागत कुराहरूमा चाहिँ मतलब चाहिँ कमीको कारणले यो काम भएको छैन भन्ने खालको कुराहरू आएको छ नेपाली सेनाहरूबाट बुझ्दाखेरि मैले तर यो कुन पक्षबाट यो भएको छ रोकिने कामहरू यो चाहिँ मतलब द्रुत गतिमा अगाडि बढ्ने कामहरू भएको छैन यो कुरो चाहिँ त्यो स्पष्ट चाहिँ मलाई थाहा छैन उबाट भएको हो सरकारबाट भएको हो त्यो कुरो चाहिँ थाहा नभएको छ तर सेनाको सेनाहरूसँग साथीहरूसँग कुराहरू बुझ्दाखेरि चाहिँ प्रज्ञागत कुराहरूमा कमी भएको कारणले काम रोकिएको छ भन्ने कुराहरू भनेपछि त्यसको सबै प्रक्रिया चाहिँ नेपाल सरकारले पुरा गरिदिएको रहेनछ र ती कुराहरूले चाहिँ अड्किरहेछ भन्ने कुरा भयो हजुर यहाँसँग हामीले कुरा गऱ्यौँ धेरै कुरा निजगढ नगरपालिकाको बारेमा र अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँको टाङ्गिया बस्ती व्यवस्थापनको विषयमा पनि कुरा गऱ्यौँ अवश्य पनि चाँडै पनि त्यो बस्ती व्यवस्थापन होस् र निजगढ विमानस्थल चाँडै बनोस् हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मेरो कुराहरू निजगढ नगरपालिकाको कुरा लगायत चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट्र्याकको विषयमा जनतालाई उद्धार गर्नको लागि मलाई समय दिनुभयो त्यसको लागि तपाईँ मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद दिन्छु नमस्कार दर्शकबिन आज हामीले बिजनेस प्लस विशेष संवादमा कुरा गर्यौं निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालज्यूसँग आज हामीले कुरा गर्यौं निजगढ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बन्ने जुन कुरा छ त्यहाँ चाहिँ ठुलो
जंगल छ त्यो जंगल भित्र एउटा बस्ती छ टाङ्गिया बस्ती त्यो टाङ्गिया बस्ती व्यवस्थापन गर्नु छ त्यहाँको रुख फडान गर्नु छ त्यो हटाउनु छ र त्यहाँ चाहिँ नि एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा छ जुन चाहिँ नि देशकै गौरवको आयोजना पनि रहेको छ यी यावत विषयमा अनि COVID-19 पुर्याएको असर र त्यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुरा पनि हामीले गर्यौँ आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकियो हेर्दै रहनु होला बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते